यो पार्टमा हामीहरूले मात्र न्युमेरिकल्सहरू हेर्छौँ, डिफ्रेन्ट टाइप्सको न्युमेरिकल्सहरू, नियरली 10 टाइपको न्युमेरिकल्सहरू हामी हेर्छौँ, जसले गर्दा हाम्रो इररको जति पनि टाइप्सको न्युमेरिकल्सहरू छ सबै क्लियर हुन्छ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले हेरिसकेका छौँ इरर्सको टाइप्सहरू, इरर्स रिलेटेड टर्म्स एन्ड मोस्ट इम्पोर्टेन्टली हाउ टु एक्सप्रेस इरर। किनभने बिना एक्सप्रेसन अफ इरर यदि हामीलाई एक्सप्रेसै गर्न आउँदैन, लेख्नै आउँदैन त हामी न्युमेरिकल गर्न सक्दैनौँ। त्यही भएर हाउ टु एक्सप्रेस इरर भन्ने धेरै नै इम्पोर्टेन्ट टपिक हुन्छ। त त्यो मैले योभन्दा अगाडिको भिडियोमा पढाइसकेको छु र डिफ्रेन्ट टर्म्सहरू पनि पढाइसकेको छु। यदि त्यो भिडियोहरू तपाईँहरूले हेर्नुभएको छैन भने पक्कै हेर्नु, म त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु। त यहाँ हेरौँ, अब न्युमेरिकल्स गर्नुभन्दा अगाडि हामीलाई एउटा टर्म पढ्नुपर्छ, कम्बिनेसन अफ इरर्स। कम्बिनेसन अफ इरर्स। अब हेरौँ, यो केही होइन, एकदम इजी छ। यसले एज अ फर्मुलाको रूपमा हामी लिन सक्छौँ। जसरी मानिहालौँ हामीलाई कुनै एउटा क्वान्टिटी दिएको छ, x = a + b को फर्ममा, होइन? र ए जुन छ, यो ए जुन क्वान्टिटी छ, एमा म्याक्सिमम इरर डेल्टा ए दिएको छ र बीमा यदि म्याक्सिमम इरर डेल्टा बी दिएको छ र भनिदिएको छ फाइन्ड द इरर इन x। यो दुईटा क्वान्टिटी के छ? 8 को फर्ममा छ। यो दुईटा क्वान्टिटी हाम्रो के छ? 8 को फर्ममा छ। त दुईटा डिफ्रेन्ट क्वान्टिटी 8 को फर्ममा छन् र यहाँ हामीलाई भनिदिएको छ फाइन्ड द म्याक्सिमम इरर इन x। त अब x मा इरर कसरी निकाल्ने? त यहाँ हेरौँ, अब यो जुन x मा इरर छ यो निकाल्नको लागि हामीलाई केही गर्नु छैन, यो दुवैमा जति इरर छन् त्यो दुवैको इरर जोडिदिनु, डेल्टा a + डेल्टा b। त यो हाम्रो के हुन पुग्छ? म्याक्सिमम इरर इन x। फेरि कुनै क्वान्टिटी 8 को फर्ममा दिएको छ, यसमा र यसमा इरर हामीलाई थाहा छ, तर यसमा इरर थाहा छैन, त्यो के गर्नु छ? निकाल्नु छ। सो दिस डेल्टा x = द सम अफ इरर्स अफ द गिभन क्वान्टिटी। यदि +c हुन्थ्यो डेल्टा c जोडिदिने, होइन? त यही हो हाम्रो, यदि क्वान्टिटी एडिसनको फर्ममा दिएको छ भने करेस्पोन्डिङ इरर्सलाई के गरिदिने? जोडिदिने। जसरी हेरौँ एउटा इक्जाम्पल मानिहाल L1 दिएको छ 2 ± 0.4। मैले योभन्दा अगाडिको भिडियोमा बताइसकेको छु, जुन पनि क्वान्टिटी हुन्छ त्यसलाई हामी जहिले पनि इरर सहित यसको फर्ममा लेख्छौँ, जसमा x हुन्छ ट्रु भ्यालु र डेल्टा x हुन्छ इरर। ल, र L2 को भ्यालु दिइसकेको छ 4 ± 0.3 र हामीलाई भनिदिएको छ यो दुवैको सम निकाल्नको लागि, होइन? यो दुवैलाई के गरिदिनु? जोडिदिनु। यो जब सम गर्छौँ हामी त एक्चुअल इरर कति हुन्छ, या फिर भनौँ समको फर्ममा जब लेन्थलाई हामीले यो दुईटा डिफ्रेन्ट लेन्थ छ यसलाई जोडिँदाखेरि त्यसमा एक्चुअल भ्यालु र इरर कति हुन्छ त्यो पत्ता लगाउनु। त यसको मतलब दिस इज L1 + L2। त यहाँ हेरौँ त, यसको फर्ममा छ कि छैन? दुवै समको फर्ममा। त ट्रु भ्यालुलाई जोडिदिने, किनभने ए र बी त ट्रु भ्यालु हो। त ट्रु भ्यालुलाई जोड्छु हामी, सपोज गर्नु दिस इज L, त ट्रु भ्यालुलाई जोड्छु भने 2 + 4 = 6। ल, ट्रु भ्यालु त आइसक्यो। अब हामीले के गर्नु छ? इरर निकाल्नु छ। त इररको लागि के गर्ने? डेल्टा ए र डेल्टा बी जोडिदिने, किनभने डेल्टा x चाहिएको छ। त डेल्टा L = डेल्टा L1 + डेल्टा L2। त यो L1 मा हाम्रो कतिको इरर रहेको छ? म्याक्सिमम 0.4 र यसमा 0.3। त्यही हुन पुग्छ 0.7। त हाम्रो फाइनल एन्सर एज अ रिजल्ट के हुन पुग्छ? L = 6 ± 0.7, होइन? हामीलाई थाहा छ त यो कुरा इरर पोजिटिभ र नेगेटिभ दुवै हुनसक्छ। 6 ± 0.7। यो प्लस र माइनसको कुरा के छ? योभन्दा अगाडिको भिडियोमा हामीले डिस्कस गरिसकेका छौँ। प्लसले के बताउँछ? 6.7 सम्म म्याक्सिमम कसैले मेजर गर्न सक्छ, र माइनसले के बताउँछ? कसैले म्याक्सिमम 5.3 सम्म गर्न सक्छ। भन्नुको मतलब यसको जुन, जसरी हेरौँ न 6.07 छ, त दिस इज 6.7 र यदि माइनसमा लिन्छौँ त दिस इज 5.3। त यो जुन लेन्थ छ नि
हामीले जुन इन्स्ट्रुमेन्टले मेजर गरिरहेका छौँ यो लेन्थ, त त्यो लेन्थको भ्यालु यहाँदेखि लिएर यहाँसम्म भ्यारी गर्न सक्छ। एक्चुअल भ्यालु 6 हो, तर गल्तीले कसैले सबभन्दा बढी यदि मेजर गरिरहेछ त यहाँसम्म गर्न सक्छ, या फिर कम यहाँसम्म गर्न सक्छ। यसको मिनिङ यही हो। त यो एडिसनमा भयो। अब मानौ x = a - b सब्ट्र्याक्सनको फर्ममा दिएको छ, त के गर्ने? इररलाई घटाइदिने हैन, जसरी यसमा जोड्नु थियो त्यसमा जोडिदिए। अब यसमा के गर्ने? घटाइदिने हैन। इरर्स आर अलवेज एडेड इन एडिसन एन्ड सब्ट्र्याक्सन। क्वान्टिटीलाई एड गरौँ या फिर सब्ट्र्याक्ट गरौँ, इरर्सलाई जहिले पनि एड गर्नुपर्छ। इरर्स आर अलवेज एडेड। अब हेरौँ, अब यसको अगाडि हामी प्लस माइनस दिइहालौँ, किनभने प्लसको पनि इरर हुनसक्छ, नेगेटिभको पनि इरर हुनसक्छ। सो यसमा हाम्रो म्याक्सिमम इरर कति हुन पुग्छ? प्लस माइनस डेल्टा ए प्लस डेल्टा बी। यो कुरा याद राख्नु, इरर्स आर अलवेज एडेड इन सब्ट्र्याक्सन एन्ड एडिसन। अब यही क्वेसनलाई यदि कसैले भनिदिन्छ L2 - L1 निकाल्नु, L2 - L1, ठिक छ, केही छैन। त रियल भ्यालुको लागि त 4 - 2 भयो, 2, ठिक छ। अब यो मिटरमा छ है, मिटरमा छ, युनिट मैले लेखेको छैन, मिटरमै हो, मिटरमा। त ल ठिक छ, एक्चुअल भ्यालु त निकालिदिए। अब के गर्ने? इरर निकाल्ने। के गर्ने? इरर। त डेल्टा L = डेल्टा L2 प्लस डेल्टा L1 सब्ट्र्याक्सन हैन। इरर्स आर अलवेज एडेड इन एडिसन एन्ड सब्ट्र्याक्सन। त यो हाम्रो के हुन पुग्छ? 0.4 + 0.3, त 0.7। त फाइनल रिजल्ट हाम्रो के हुन पुग्छ? L = ± 2 र ± 0.7। अब यहाँबाट आयो, हेर्नु भित्र हालिसकेँ। सो यो हाम्रो यदि क्वान्टिटी एडको फर्ममा दिएको छ र सब्ट्र्याक्सनको फर्ममा दिएको छ भने यसरी गर्छौँ। यदि मल्टिप्लिकेसनको फर्ममा दिएको छ a * b, त डेल्टा x अपन x हामीलाई के निकाल्नु छ? डेल्टा x को भ्यालु, र यहाँ हुन पुग्छ डेल्टा a अपन a प्लस डेल्टा b अपन b। अब यो सोच्नु भइरहेको होला यो कहाँबाट आयो? यहाँसम्म त ठिक थियो, डेल्टा a र डेल्टा b लाई जोड दिए, डेल्टा a र डेल्टा b लाई जोड दिए, तर यो मल्टिप्लिकेसनमा हुँदाखेरि यो कहाँबाट आयो? त दिस इज फ्रम द ल अफ डिफ्रेन्सिएसन। अब यो डिफ्रेन्सिएसन के हो? यो कहाँबाट आयो? सुनेकै थिएन त, बिस्तारै बिस्तारै आउँछ। डिफ्रेन्सिएसन के हो त्यसको लागि पनि म भिडियो लिएर आउनेछु। यो एक्चुअली म्याथ्समा पढाइने गरिन्छ, तर हो फिजिक्सकै पार्ट। त जब हामीलाई यसको निड हुन्छ म त्यहाँ डेरिभेटिभ बताउँछु, तर अहिलेको लागि हामी बुझौँ दिस इज फ्रम द ल अफ डिफ्रेन्सिएसन। त यदि मल्टिप्लिकेसनको फर्ममा छ भने हामी यसरी लिन्छौँ। अब यसमा डेल्टा x अपन x, यो त रिलेटिभ इरर हो। त यदि हामीलाई के निकाल्नु छ? डेल्टा x को भ्यालु निकाल्नु छ, एब्सोल्युट इरर। त x ले यता ल्याएर मल्टिप्लाई गरिदिनु। यो त डिभिजनको फर्ममा छ, डिभिजनको फर्ममा छ, त्यसमा पनि त्यही गरौँ। डेल्टा x अपन x = डेल्टा a अपन a प्लस डेल्टा b अपन b, र यसको अगाडि प्लस माइनस हाल्दौँ, प्लस माइनस। त डिभिजनको फर्ममा हुँदा यो हामीले लिनुपर्छ, एडिसनमा यो, मल्टिप्लिकेसनमा यो, सब्ट्र्याक्सनमा यो, मल्टिप्लिकेसन र डिभिजनमा यो दुवै। यसको इक्जाम्पल पनि हामी हेर्न सक्छौँ हैन। त एउटा इक्जाम्पल हेरौँ। त यही क्वेसन जुन हामीलाई दिएको छ यसलाई हेरौँ। अब मानिहालौँ यो ब्रेथ हो है, कुनै एउटा रेक्टेङ्गल छ जसको ब्रेथ हामीले यति मेजर गरेका छौँ र यो लेन्थ। अब भन्दैछ फाइन्ड द एरिया एन्ड इरर इन एरिया। त एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो। त यो हाम्रो ट्रु भ्यालु जुन हुन्छ त 2 × 4 8 मिटर स्क्वायर भयो। अब भनिरहेको छ फाइन्ड द म्याक्सिमम इरर इन एरिया, फाइन्ड द म्याक्सिमम इरर इन एरिया। त बाई दिस रुल डेल्टा a अपन a = डेल्टा l अपन l प्लस डेल्टा b अपन b। त हामीले डेल्टा a को भ्यालु चाहिएको छ, त यसलाई उता पठाइदिउँ, डेल्टा l अपन l प्लस डेल्टा b अपन b इन्टु
ए। त अब हेरौँ डेल्टा एलको भ्यालु हाम्रो कति दिएको छ 0.3 र एलको भ्यालु 4 प्लस 0.4/2 इन्टु र ए को भ्यालु हाम्रो कति छ 8। अब यसलाई क्याल्कुलेट गरिसकेपछि हामी पाउन सक्छौँ। अब त्यही हो डिभिजनको फर्ममा यदि दिएको छ डिभिजनको कसरी इक्जाम्पल लिने ल ठिक छ। मानिहालौँ हामीलाई दिएको छ मास इज इक्वल्स टु 2 ± 0.3 केजी र भोल्युम दिएको छ 3 ± 0.2 मिटर क्यूब र भनिदिएको छ फाइन्ड द म्याक्सिमम इरर इन डेन्सिटी। फाइन्ड द म्याक्सिमम इरर इन डेन्सिटी कुनै एउटा अब्जेक्ट थियो त्यसको हामीले मास क्याल्कुलेट गरे र त्यसको भोल्युम क्याल्कुलेट गरे र यसरी पाएका छौँ यसको फर्ममा विथ इरर। अब हामीलाई के चाहिएको छ डेन्सिटीमा कति म्याक्सिमम इरर हुन्छ। त डेन्सिटीलाई त डीले डिनोट गरिन्छ अहिलेसम्म पढेका थिए क्लास 10 सम्म। अब रोले डिनोट गर्ने अब के गर्ने रोले। त अब रो निकाल्नु छ त एक्चुअल रो मास इन्टु भेलोसिटी हुन्छ। त मास दिएको छ भेलोसिटी होइन भोल्युम। त 2 3 जा 6 केजी पर मिटर क्यूब एन्ड दिस इज इक्वल्स टु अब के हुन्छ फर्मुला डेल्टा मास हुन्छ। अब पहिला त यहाँ फर्मुला लेखिदिउँ। ओह सरी डेन्सिटी इज इक्वल्स टु मास बाई भोल्युम। मास इन्टु भोल्युम होइन है मास बाई भोल्युम। त मास इज आवर 2 एन्ड भोल्युम इज 3। त 2/3 हुन पुग्यो। अब हामीलाई के निकाल्नु छ म्याक्सिमम इरर इन डेन्सिटी। त डेल्टा रो बाई रो इज इक्वल्स टु डेल्टा एम अपन एम प्लस डेल्टा वी अपन वी बाई दिस रुल। त अब फेरि यहाँबाट हामीलाई यदि डेल्टा रोको भ्यालु निकाल्नु छ त हामी निकाल्न सक्छौँ। यदि यहाँसम्मको पोर्सन क्लियर छ त अब जेसुकै क्वेसन सोधिहालोस् जस्तो सुकै जति गाह्रो नि क्वेसन सोधोस् सबै क्वेसन बनाउन सक्छौँ हामी। त यो पोर्सनलाई एकदमै राम्ररीले हामीलाई क्लियर हुनुपर्छ। अब हामी केही क्वेसन्सहरू हेर्छौँ र क्वेसन्सहरू यहाँ बोर्डमा हुने छैन। क्वेसन्स यहाँ माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ। म त्यसको सल्युसन्स बताउँछु त्यो क्वेसन पढेर कसरी हामी गर्छौँ। त पहिलो क्वेसन यहाँ रहेको छ हाम्रो क्वेसन नम्बर 1 माथि आउँदैछ। यहाँ क्वेसन कसरी रहेको छ भन्दाखेरि द इरर इन द मेजरमेन्ट अफ द रेडियस अफ ए स्पेयर इज 0.3%। त हामीलाई यहाँ के दिएको छ रेडियसमा जुन इरर छ त्यो पर्सेन्टमा दिएको छ भन्दाखेरि पर्सेन्टेज इरर दिस इज 0.3%। केमा त रेडियसमा कसको स्पेयरको रेडियसमा दिएको छ। त हामी भन्न सक्छौँ रेडियसमा यदि दिएको छ त डेल्टा आर अपन आर इन्टु 100%। किनभने पर्सेन्टेज इरर भनेको यो रिलेटिभ इरर इन्टु 100%। त डेल्टा आरसम्मको रेडियसमा गलत भएको होला र आर जुन छ यो हाम्रो एक्चुअल भ्यालु होला। त हामी यसरी नै लेख्ने गर्छौँ। त यसको भ्यालु हामीले कति दिएको छ 0.3%। र यहाँ भन्दैछ फाइन्ड द इरर इन मेजरिङ सर्फेस एरिया। सर्फेस एरिया मेजर गर्छौँ भने त्यसमा कतिसम्मको इरर हुन सक्छ। त हामीलाई थाहा छ सर्फेस एरिया अफ अ स्पेयर इज गिभन बाई S इज इक्वल्स टु 4πr²। अब यसमा हामीले निकाल्नु छ म्याक्सिमम एरिया पर्सेन्टेजकै फर्ममा पर्सेन्टेज इरर म्याक्सिमम पर्सेन्टेज इरर या फिर सिम्पली पर्सेन्टेज इरर। त 4 र पाई त कन्स्ट्यान्ट छ यसमा त इरर हुनु भएन। 4 र पाई त हाम्रो के हो कन्स्ट्यान्ट हो त यसमा त कुनै इरर हुँदैन। त यदि मलाई निकाल्नु छ यसमा पर्सेन्टेज इरर त डेल्टा एस अपन एस यो त कन्स्ट्यान्ट छ र यहाँ r² छ। योभन्दा अगाडिको टर्ममा मैले एउटा कुरा बिर्सेको छु बताउन। यदि क्वान्टिटी यसको फर्ममा छ यदि कुनै क्वान्टिटी यसको फर्ममा छ x इज इक्वल्स टु a पावर r b पावर यसलाई p मानौँ p q र c पावर r यदि यसको फर्ममा छ त यसमा यदि हामीले इरर निकाल्नु छ त डेल्टा x अपन x इज इक्वल्स टु p डेल्टा a अपन a प्लस q डेल्टा b अपन b प्लस r डेल्टा c अपन c हुन्छ। यहाँ हेरौँ यहाँ जुन पावरहरू रहेका छन् यो कफिसियन्टमा आएर मल्टिप्लाई हुन पुग्छ। यो पनि त्यही डिफ्रेन्सिएसन कि लबाट नै आएको हो। यो पनि हाम्रो डिफ्रेन्सिएसनको लबाट नै आएको छ। त यसरी हामी लिन सक्छौँ। जसरी यसको एउटा इक्जाम्पल यदि लिने हो जसरी मानिहाल हामीलाई दिएको छ कुनै क्वान्टिटी यसरी
ए स्क्वायर बी क्यूब सी पावर 1/3 र यसमा भन्दैछ एक्समा म्याक्सिमम इरर हामीलाई निकाल्नु छ, म्याक्सिमम इरर निकाल्नु छ कस्तो त रिलेटिभ। त यो म्याक्सिमम रिलेटिभ इरर या फिर एब्सोल्युट निकाल्नु छ भने एक्सलाई उता मल्टिप्लाई गरिदिन्छौँ। त यो हिसाबले 2 डेल्टा ए अपन ए प्लस 3 डेल्टा बी अपन बी प्लस 1/3 डेल्टा सी अपन सी हुन पुग्छ हैन। त यहाँ त्यही छ हाम्रो आर स्क्वायर छ, एउटा छ, यो दुईटा छैन। त यो कसरी लेख्न सक्छौँ 2 डेल्टा आर अपन आर। अब त हामीलाई पर्सेन्टेज इरर चाहिएको छ, त इन्टु 100% गरिदिउँ, इन्टु 100%। त यसको पुराको भ्यालु यहाँबाट दिएको छ 0.3, त 2 इन्टु 0.3, त दिस इज इक्वल्स टु 0.6%। दिस इज आवर एन्सर। हेरौँ, यदि हामीलाई मैले बताएको अगाडिको क्वान्टिटिजहरू यदि याद छ, त्यो फर्मुलाहरू एज रूपमा याद छ भने हामीले यो न्युमेरिकल गर्न कुनै अप्ठ्यारो छैन। पर्सेन्टेज इरर दिएको थियो रेडियसमा यति, त हामीले सर्फेस एरियामा कति हुन्छ त्यो भनेको निकाल्ने हो हामी। ल अब त्यस्तै एउटा अर्को क्वेसन आइरहेको छ, क्वेसन नम्बर 2 यहाँ माथि हेर्न सक्नुहुन्छ। त्यसमा के भन्दैछ, 2 रेजिस्टेन्स आर एक्सप्रेस्ड एज R1 इज इक्वल्स टु 4 प्लस माइनस 0.5 ओहम एन्ड R2 इज इक्वल्स टु 12 प्लस माइनस 0.5 ओहम। द पर्सेन्टेज इरर वेन प्लेस्ड इन सिरिज। अब यो दुवैलाई सिरिजमा हालिसकेपछि पर्सेन्टेज इरर कति हुन्छ, यही हो हाम्रो सिरिज हैन। सिरिज भनेको के हुन्छ, एन्ड टु एन्ड कनेक्सन। यो पनि हामी इलेक्ट्रिसिटीमा पढ्छौँ एकदमै मजाले, अहिलेको लागि त यति बुझौँ। यो त सिरिजमा हामीलाई थाहा छ यदि आर इक्विभ्यालेन्ट निकाल्नु छ यो दुवैको, त यसलाई के गरिदिनुपर्छ, जोड दिनुपर्छ R1 प्लस R2। त आर इक्विभ्यालेन्ट हाम्रो कति हुन पुग्छ, टी लेखिरहेछु ट्रु भ्यालु जब जोडिसकेपछि। त ट्रु भ्यालु यसको 4 छ, यसको 12 छ, त 4 प्लस 12 इज इक्वल्स टु 16 ओहम हैन। हामीलाई ट्रु भ्यालु कति भयो, 16 ओहम। अब यो हेरौँ त, यसमा हामीलाई भनेको छ के भनेको छ भन्दाखेरि निकाल्न पर्सेन्टेज इरर, पर्सेन्टेज इरर सोधिरहेको छ। त यहाँ हेरौँ त R1 र R2 के छ, एडिसनको फर्ममा छ नि त, एडिसनको फर्ममा। र हामीले अगाडि पढिसकेको छौँ x इज इक्वल्स टु a प्लस b को फर्ममा छ भने डेल्टा x इज इक्वल्स टु डेल्टा a प्लस डेल्टा b हैन। त अब हामी यो निकाल्न जाउँ, त डेल्टा RT इज इक्वल्स टु डेल्टा R1 प्लस डेल्टा R2। त यो डेल्टा R1 यसमा कतिको इरर छ 0.5। यहाँ हेरौँ नि, यो हामीले थाहा छ नि यसको फर्ममा दिएको हुन्छ जहिले पनि। त यो भयो, त यो 0.5 र सेकेन्डमा पनि 0.5 कै छ, त यो हुन पुग्यो 1 ओहम। अब हामीलाई चाहिएको छ पर्सेन्टेज इरर, त डेल्टा RT अपन R इन्टु 100% RT। त डेल्टा RT हाम्रो छ 1 र RT कति छ 16 र इन्टु 100। त यसलाई म यदि क्यालकुलेट गर्छु भन्दाखेरि यो हाम्रो कति हुन पुग्छ 6.25%। सो दिस इज आवर पर्सेन्टेज इरर हैन। हामीलाई केही गर्नु छैन, मात्र हामीलाई जुन मैले अगाडि यो फर्म बताएको छु 4-5 वटा, त्यही फर्म याद राख्नु छ, बाँकी सब त त्यही हो। यो अब पर्सेन्टेज इरर, रिलेटिभ इरर र एब्सोल्युट इरर जुन छ त्यसैको फर्मुला युज भइरहेको छ, अरू केही भइरहेको छैन। त फेरि पनि अब हामी अर्को क्वेसन हेरौँ। ल यसमा हामीलाई के भन्दैछ, माथि यहाँ क्वेसन आइरहेको छ 2 रेजिस्टेन्स R1 is equals to 5 plus minus 0.2 ohm and R2 is equals to 10 plus minus 0.1 ohm are placed in parallel, then percentage error of the resistance is। अब यसपालि प्यारललमा हालिदिएको छ, योभन्दा अगाडि के गरेको थियो सिरिजमा थियो, अब प्यारललमा छ। यसरी यो दुवैको एउटा पोइन्टमा यसरी हालिदिएको छ, एउटाको पोजिटिभ दुवैको पोजिटिभ एकतर्फ, दुवैको नेगेटिभ एकतर्फ, यसरी हालिदिएको छ। त यसमा हामीलाई थाहा छ आर इक्विभ्यालेन्ट जुन हुन्छ दिस इज इक्वल्स टु 1/R1 प्लस 1/R2। त पहिला ट्रु भ्यालु क्यालकुलेट गरिदेऊ, जब यदि यो प्यारललमा हुन्छ भने त 1/5 प्लस योभन्दा अगाडि यसलाई अलि सल्भ गरिदेऊ, त यो यता जान्छ त R2 प्लस R1/R1 इन्टु R2। त अब यसलाई यदि म रेसिप्रोकल गरिदिन्छु त RT इज इक्वल्स टु R1 R2 अपन R2 प्लस R1।
त अब R1 र R2 को भ्यालु हामीले दिएको छ रियल भ्यालु, दिस इज 5 × 10 र R2 छ के छ हाम्रो 5 + 10, त 5 10 जा 50 भयो र यो 15 हैन त। अब यसलाई मैले क्याल्कुलेट यदि गर्छु भने यो कति हुन पुग्छ 5 को टेबलमा दुवै आउँछ त 10/3, त यो त भयो हाम्रो रियल। तर हामीले चाहिएको छ पर्सेन्टेज इरर, त अब हाम्रो क्वान्टिटी के छ यो RT = R1 R2 अपन R2 + R1 या फिर R1 + R2, त यो कसको फर्ममा छ, यसको फर्ममा A⁻m B⁻n C⁻, मैले PQR लेखेको थिएँ त PQR नै लेखौँ, यसको फर्ममा छ। अब यसमा PQR को भ्यालु 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, त यो डेल्टा RT अपन RT = के हुन पुग्छ, डेल्टा R1 अपन R1 प्लस डेल्टा R2 अपन R2 प्लस डेल्टा R2 प्लस R1 अपन R1 प्लस R2। त डेल्टा R1 को भ्यालु हाम्रो कति दिएको छ 0.2, यहाँ हेरौँ न यसको फर्ममा छ, त्यसको त मैले लेखाइसकेको छु नि। अब PQR को भ्यालु 1 छ त आयो नि त, दुईटा माथि मल्टिप्लाई तल दुईटा तिनटा यो सब डिभाइड मल्टिप्लाईको फर्ममा यस्तै हुन्छ। त 0.2 R1 को भ्यालु 5, यो छ 0.1, यसको भ्यालु छ 10 र यो जुन हाम्रो छ यो कति दिएको छ डेल्टा R1 र R2 लाई जोड्नु छ, त दुवैको डेल्टालाई जोड दिनु छ, त 0.3 हुन्छ र R1 + R2 10 र 5 15। अब यसलाई 100 ले मल्टिप्लाई गरिदिन्छु भने पर्सेन्टेज इररमा कन्भर्ट भइहाल्छ, त इन्टु 100% गरिदिउँ, यसलाई पनि इन्टु 100% गरिदिउँ। अब यसपछि हामीले सल्भ गरेर एन्सर पाउन सक्छौँ, यो मजाले सल्भ गर्न सकिन्छ हैन। त यही हो हाम्रो। अब फेरि अर्को एउटा अझै क्वेसन हेरौँ, एउटा हैन अब जति भ्याउँछ त्यति क्वेसन हामी हेरौँ। त फेरि यहाँ माथि हाम्रो क्वेसन आइरहेको छ र त्यसमा हामीलाई के लेखेको छ भन्दाखेरि फिजिकल क्वान्टिटी x इज गिभन एज x = AQ/B² upon √CD and the percentage error in the measurement of A, B, C and D are 1% र B मा 3%, C मा 4% र D मा 2%। अनि भनिदिएको छ हामीलाई इरर इन मेजरिङ x, पर्सेन्टेज इरर इन मेजरिङ x। अब x मा कति हुन्छ पर्सेन्टेज इरर त्यो हामीलाई निकाल्नु छ, A, B र C, D मा रेस्पेक्टिभली यति यदि पर्सेन्टेज इरर छ भने त्यही हाम्रो कसको फर्ममा छ A⁻P B⁻Q C⁻R, त यसको जे हुन्छ त्यही यहाँ लेखौँ। त अब यसमा हाम्रो पर्सेन्टेज इरर निकाल्नु छ भने डेल्टा x अपन x = 3, डेल्टा A अपन A प्लस 2, डेल्टा B अपन B प्लस अब यो C को लागि 1/2, रुट भनेको 1/2 हो C को पावर, त 1/2 डेल्टा C अपन C प्लस र D को लागि त डेल्टा D अपन D। अब यसमा पर्सेन्टेज इरर दिएको छ, अब मैले के गर्छु इन्टु 100% गरिदिन्छु भने सब पर्सेन्टेजको फर्ममा कन्भर्ट भइहाल्छ हैन। त अब दिस इन्टु 100 गर्छु भने पर्सेन्टेजको फर्ममा, त यसको दिएको छ 1, यसको हामीलाई दिएको छ 3, यसको हामीलाई दिएको छ 4 हैन, र यसको हामीले कति दिएको छ 2। त अब यसलाई यदि म सल्भ गर्छु भने 3 दुना 6, 6 र 3 9, 9 2 11 र यहाँबाट 2 13, त यो हुनु पुग्यो हाम्रो 13%। 100 ले मल्टिप्लाई गरिसकेपछि यो त 100 सबमा जान्छ नि, त सबको पर्सेन्टेज इरर भयो नि, त सबले पर्सेन्टेज इररको फर्ममा दिएको छ त यहाँ, त यसरी हामी गर्न सक्छौँ हैन। ल एउटा अझै क्वेसन हेरौँ, माथि के दिएको छ भन्दाखेरि यसरी क्वेसन आइरहेको छ, द डाइमेन्सन अफ द रेक्टेङ्गुलर स्ट्रिप मेजर्ड विथ द भर्नियर क्यालिपर ह्याभिङ लिस्ट काउन्ट, भर्नियर क्यालिपरको हाम्रो लिस्ट काउन्ट दिएको छ 0.1 mm र जुन रेक्टेङ्गुलर स्ट्रिप छ जसको डाइमेन्सन कति दिएको छ 5 mm, 10 mm र 5 mm, यो लेन्थ, यो ब्रेथ र यो हाइट, र भनिदिएको छ क्याल्कुलेट द पर्सेन्टेज इरर इन द मेजरमेन्ट अफ द भोल्युम। अब भोल्युम यदि म मेजर गर्छु भने यो हुन्छ L × B × H, त यो मल्टिप्लाईको फर्ममा, त डेल्टा V अपन V = डेल्टा L अपन L प्लस डेल्टा B अपन B
प्लस डेल्टा एच अपन एच इन्टु 100% गरिदिन्छु इन्टु 100%, त्यो हाम्रो केमा भइहाल्छ पर्सेन्टेज इररको फर्ममा। त डेल्टा एल अपन एल प्लस डेल्टा बी अपन बी प्लस डेल्टा एच अपन एच इन्टु 100%। अब हेरौँ, यसमा त लेन्थ ब्रेथ हाइट मात्र दिएको छ, डेल्टा एल डेल्टा बी र डेल्टा एच दिएकै छैन। त कहाँबाट लिएर आउने? त यो जुन लिस्ट काउन्ट छ नि, यही हो हाम्रो लिस्ट काउन्ट इज इक्वल्स टु डेल्टा एक्स। त्यो इन्स्ट्रुमेन्टले हामी म्याक्सिमम यति इरर गर्न सक्छौँ। यो जुन लिस्ट काउन्ट जुन छ भर्नियर क्यालिपरको 0.1 mm, योभन्दा बढी हामीले इररै गर्न सक्दैनौँ। योभन्दा सानो त मेजरमेन्ट योसँग हुनै सक्दैन। त बढीमा हामीले कतिसम्म इरर गर्न सक्छौँ त? लिस्ट काउन्ट जुन इन्स्ट्रुमेन्टको हुन्छ त्यहाँसम्म। त लेन्थ पनि त्यसैले मेजर गरेछौँ, ब्रेथ पनि त्यसैले, हाइट पनि त्यसैले। अर्को त डिभाइस युज गरेको छैन, मात्र भर्नियर क्यालिपर नै युज गरेछु जसको लिस्ट काउन्ट यति रहेको छ। अब मानेर लेन्थ भर्नियर क्यालिपरले मेजर गरिदिए, ब्रेथ अर्कोले र हाइट अर्कोले, तब तिनटैमा डिफ्रेन्ट हुन्थ्यो। तर तिनटै त एउटैले छ, त सबमा के हालिदिने 0.1 0.1 0.1 र लेन्थ छ हाम्रो 5, ब्रेथ छ 10 र यो छ 5 इन्टु 100%। अब यसलाई म सल्भ गर्छु भने यो 112 भइहाल्छ। 0.2/5 प्लस 0.1/10 इन्टु 100, त 2 यहाँ जान्छ होइन, त 2 2 4 + 1 5, यसले 2 ले मल्टिप्लाई गरिदिन्छु भने यो 10 हुन्छ। त 2 2 4 + 1 5, 5/10 इन्टु 100, यो 0.5 हुन्छ, यो कट्यो त 5%। सो दिस इज आवर एन्सर। आई होप इररको जति न्युमेरिकल छ त्यो क्लियर भएको होला। यस्तै टाइपको न्युमेरिकल्सहरू हुन्छ।